कुरा गर्यो गुरास का कुरा गर्यो हिमाल का कुरा गर्यो गुरास का कुरा गर्यो देश भक्ति देखाउन शहीद का कुरा गर्यो देशभक्ति देखाउन शहीद का कुरा गर्यो बेला भयो आऊ अब ईमान का कुरा गर्यो बिरामी छ देश अहिले निदान का कुरा गर्यो बिरामी छ देश अहिले निदान का कुरा गर्यो लुकी छोरी देश को भाग आफैले पोखायो कि भेटो राखे यो देशलाई नयाँ लुगा लायो कि लुकी छोरी देश को भाग आफैले पोखायो कि भेटो राखे यो देशलाई नयाँ लुगा लायो कि आफसँग सोधो आफसँग सोधो कहाँ कहाँ हामी चुक्यौ कुन ठाउँमा लडखडायो कहाँ कहाँ हात झिक्यौ हिमालका कुरा गर्यौ गुरासका कुरा